विराज भट्टले आफ्नो छोरा समीर सहितको फोटोहरू पोस्ट गरेर होलीको शुभकामना दिएका छन्। विराज भट्टको छोरा समीर भट्टको फोटोहरू अहिले सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भइरहेको छ। लामो समयदेखि विराज भट्टले आफ्नो छोरा समीर भट्टलाई फिल्ममा ल्याउनको लागि बम्बईमा राखेर ट्रेनिङ दिइरहेका थिए। सन्तोष सेनको मुभी बलिदानमा विराज भट्टका छोरा समीर भट्टले खेल्ने भएपछि चारैतिर समीर भट्टको चर्चा रहेको छ। लामो समयको मेहनतपछि समीर भट्ट अहिले बाहिर आएका छन्। समीर भट्टले मुभी साइन गरिसकेपछि चारैतिर विराज भट्टको छोरा समीर भट्टको चर्चा रहेको छ। विराज भट्टले पनि आफ्नो शरीर कसिलो बनाएर मुभीमा खेल्न आएको र नेपाली मुभीमा हात हालिसकेपछि विराज भट्टले पछि फर्केर हेर्नु परेको थिएन। विराज भट्टले पनि आफ्नो ज्यान दरिलो कसिलो र मार्शल आर्ट ट्रेनिङ लिएर फिल्म क्षेत्रमा आएपछि विराज भट्टले पनि आफ्नो छोरा समीर भट्टलाई आफू जस्तै ट्रेनिङ लिएर विराज भट्टले आफ्नो छोरालाई फिल्म क्षेत्रमा ल्याएका छन्। के आफ्नो बाबु विराज भट्टले जस्तै गरेर नेपाली दर्शकको मन जित्न समीर भट्टले सक्लान्? सन्तोष सेनको मुभी बलिदान हेरिसकेपछि थाहा हुनेछ समीर भट्टले कतिको मेहनत गरेका छन् भन्ने। विराज भट्टले आफू खेल्ने मुभी बारागाउँ पनि छोरालाई दिएका छन्। समीर भट्टको एउटा फोटो सिक्स प्याक लुक्स बाहिर आइसकेपछि नेपाली सिने जगतमा भुइँचालो ल्याइदिएको छ। के साँच्चीकै विराज भट्टको छोरा समीर भट्टले आफ्नो बाबुले जस्तै बाजी मार्लान् त नेपाली चलचित्र जगतमा? त्यो बाँकी कुराहरू हेर्न बाँकी नै छ। दुई दशक जति एकछत्र राज गरेका विराज भट्टले अन्तत आफ्नो छोरा समीर भट्टले लन्च गरेका। साँच्चीकै बाबु विराज भट्टले जस्तै समीरले पनि मेहनत गरेका हुन् भने नेपाली सिने जगतमा एकछत्र राज गर्ने पक्का रहेको छ। निखिलोप्रति विराज भट्टपछिको नेपाली सिने जगत अधुरो रहेको छ, किनभने नेपाली सिने जगतमा एक्सन हिरोको खडेरी परेको छ। नेपाली सिने जगतमा एक्सन नायकको खडेरी परेको बेलामा एक्सन नायकको रूपमा समीर भट्ट उदाउन सक्ने सम्भावना रहेको छ।